Okay, welcome back in my YouTube channel. साथीहरू म आज तपाईहरुलाई एउटा गुगल एक्सटेन्सनको बारेमा जानकारी दिन गइरहेको छु। त्यो गुगल एक्सटेन्सन हो कामी। ओके, अब यो कामी भनेको के हो त भन्दा मैले अघि नै भनिसकेँ, कामी भनेको एउटा गुगल एक्सटेन्सन हो र गुगल एक्सटेन्सन यो हामीले प्रयोग गरेर हामी गुगल क्लासरुम मार्फत इन्टिग्रेसन गरेर हामी असाइनमेन्ट दिन सक्छौँ। असाइनमेन्टलाई हामी चेक गर्न सक्छौँ र चाहिँ त्यसलाई ग्रेडिङ गर्न सक्छौँ। ओके, नाउ लेट्स स्टार्ट। सबैभन्दा पहिला चाहिँ गुगलमा गएर सर्च गर्नुहोस् KAMI कामी हानेर इन्टर, अनि त्यसपछि तपाईहरुलाई यस्तो खालको इन्टरफेस आउँछ। ओके, डोन्ट गो टु द फर्स्ट अप्सन है, सेकेन्ड अप्सनमा जाउँ हामी, कामी एक्सटेन्सन। ओके, अब यसलाई हामी क्लिक गर्छौँ। क्लिक गरिसकेपछि हामी फेरि यसको चाहिँ हामी चाहिँ गुगल को जुन एक्सटेन्सनहरुको जुन कलेक्सन छ हामी त्यो पेजमा हामी पुग्छौँ। ओके, यो हामी कामी एक्सटेन्सनमा आएका छौँ। यसलाई हामी एड टु क्रोम गर्छौँ है। ओके, एड टु क्रोम, अनि यसलाई चाहिँ अगेन एड टु एक्सटेन्सन। ओके, यो यहाँ डाउनलोड हुँदैछ अथवा एडिङ हुँदैछ। यो एडिङ भएपछि तपाईको के हुन्छ, यस प्रकारको चाहिँ यहाँ चाहिँ आउँछ। ओके, थ्याङ्क यू भेरी मच।